यदि तपाईहरुको पनि बाइकबाट चाहिँ यसरी मोबिलहरु पनि झार्दाखेरि कमहरु पनि निस्किराछ भने हैन तपाईहरु पनि एकचोटी भिडियोहरु पनि अवश्य हेर्नुस् होला है। जस बनाउन यो बाइकको चाहिँ हामी मोबिलहरु पनि झार्दाखेरि हैन यसकोबाट चाहिँ एक थोपा मोबिलहरु पनि निस्केन के। तर उहाँ दाइले चाहिँ के भन्नु भएको रहेछ भन्दाखेरि हैन भाइ मेरो बाइकको चाहिँ एकदम दामी तरिकाले सर्भिसिङ गरिदिउ हैन। म चाहिँ भोलि काठमाडौँको यात्राहरु पनि गर्न लागेको छु हैन। मेरो बाइकमा चाहिँ त्यस्तो केहीहरु पनि समस्याहरु पनि आयो भने तिमीलाई आएर भोलिको दिन चाहिँ म तिमीलाई चाहिँ यहीँनिर गाली दिन्छु। र उहाँको बाइकको चाहिँ हामी यसरी खोलेर हेर्दाखेरि हैन यसको भित्र चाहिँ टालोहरु पनि कोचारेर राखेको रहेछ के। मा देख्ने बाटिएको रहेछ नि। तपाईहरु पनि त देख्नुभयो होला हैन यसको ओइल पम्पको चाहिँ एक साइडबाट चाहिँ भाँचेको रहेछ हैन। तर उहाँको चाहिँ बाइक चाहिँ अलि अति नै हिट भइरहेको थियो के। तर उहाँको चाहिँ बाइकको चाहिँ हामी यसरी खोलेर हेर्दाखेरि यसको भित्रपट्टिबाट चाहिँ हामी टालोको एउटा टुक्राहरु पनि निकाले के। तर जुस बनाउन हैन उहाँ कस्टमरको चाहिँ हामी यो बाइकको चाहिँ अब नखोलेर हेरेको भए उहाँको बाइकमा चाहिँ अब कुनै बेला चाहिँ बाइ चान्स गुड्दा गुड्दा मोबिलहरु पनि पास नभएको भए उहाँको बाइक चाहिँ अब इन्जिन सिज भएको भए हैन उहाँले चाहिँ आएर चाहिँ हामीले चाहिँ एकचोटी अवश्य गालीहरु पनि दिनुहुन्थ्यो के। तर उहाँले चाहिँ साह्रै रिसाउनु हुन्थ्यो के। तर जुस बनाउन हैन हामी बाइक सर्भिसिङ गर्दाखेरि हामी सबै विभिन्न प्रकारको रोगहरु पनि एकैचोटी हटाउनु पर्छ है। नत्र हाम्रो भोलिको दिन कुनै पनि कस्टमरले चाहिँ आएर चाहिँ हामीले चाहिँ एकदम गालीहरु पनि गर्नुहुन्छ चाहे रिसाउनु